त्यस्तो नचाहेको थियो, किनभने कसैले पनि आफू मरेको खबर आउँदा सुनाउन चाहँदैन। पहिलो कुरा, मृत्यु भइसकेको मान्छे त सुनाउनु कुरै भएन, र जीवित मान्छेले आफू मरे भन्ने खबर कसैलाई पनि सुनाउन मन लाग्दैन। मैले एउटा सिर्जना गरेको थिएँ, जुन सिर्जना संयोगवश मेरो मृत्युको खबर बोकेर बजारमा गयो। त्यही पनि यस्तो छ, अब त्यो के छ भने कति हेडलाइनहरू आजभोलि न्युजमा हेडलाइनहरू भित्र के छ भन्दा पनि बाहिर के छ, बाहिर देखेर बल्ल भित्र खोलिन्छ। के कारणले गर्दा पनि हेडलाइनले पनि प्रभाव पार्ने गर्छ। खासमा त्यो मेरो मृत्यु मैले हल्ला पिटाउनका लागि गरेको थिएँ, खासमा मेरो सपना थियो। अब कस्तो हुन्छ भने हुनसक्छ कतिले पुष्कल शर्माले मृत्युका गीतहरू गाएर चर्चामा छ, लोकप्रिय भाषा खालि मर्ने मार्ने गीतहरू गाउँछ भन्नेहरूले पनि आजभोलि हरेक गीतहरू बजारमा मृत्यु सम्बन्धी रहेका छन् र तिनै गीतहरू चलेका छन्। पृथ्वी गोलो छ घुम्छ भन्ने वैज्ञानिकलाई पनि पहिला पागल भएछ, घुम्ने भए त हामी रोक्नु पर्ने भन्ने खालका तर्कहरू दिने मान्छे धेरै थिए। र मैले के बुझेँ भने नयाँ काम गर्दा र अरूले नगरेको एउटा अनौठो काम गर्दा हुनसक्छ कहिलेकाहीँ त्यसले सकारात्मक भन्दा नकारात्मक सन्देश जान सक्छ, तर त्यसलाई सुस्त मान्छेले बुझ्दै गयो भने त्यो राम्रो रहेछ र सत्य रहेछ भन्ने कुरा, सत्य तितो छ भने हामी बुझ्छौँ सायद त्यही कुरा। सो मिडियामा केसम्म हल्ला पहिला र अहिले पनि चलिरहेको छ भन्दा, पुष्कल शर्माले कुनै पनि मिडियामा गएर इन्टरभ्यू दिँदैन वा पुष्कल शर्माका लागि चाहिँ मिडियाको प्रचारबाजी चाहिँदैन भन्नेसम्मका हल्लाहरू चल्या, त्यो त हल्लाको पछाडि लाग्नुमा तपाईँहरूको मलाई विश्वास छैन। किनभने यहीँ पनि हाम्रा साथीहरू कति हुनुहुन्छ जति यो कुरा सुन्नु भएको छ होला, होइन म मिडियामा गएर चाहिँ इन्टरभ्यू दिन्न भन्नुभएको थियो। एकदमै मैले आजसम्म भनेकै हो, मिडियाको मलाई आज मिडियाको खाँचो होइन, मायाको आवश्यकता हो। मिडिया आउनुपर्छ, हामी मिडियासँग नजिक हुनुपर्छ, हामी कलाकार हौँ, नगर मासको सम्बन्ध मिडियासँग कलाकार हुन्छ। मैले तपाईँहरूलाई कसरी नबुझिदिनुहोस् भने मलाई मिडियाको खाँचो पऱ्यो र पुष्कर शर्माले बोलायो, यसरी नबुझिदिनुहोस्। म मिडियासँग नजिक छु, कहीँ कतै मिडियाले पुष्कर शर्मा हामीसँग टाढा भएको हो कि भन्ने भान तपाईँले प्रश्न गर्दै गर्दा हो, त्यही महसुस मैले पनि गरेँ 2 वर्षभित्रमा। होइन, म नजिक छु, तपाईँहरूसँग टाढा छैन, आउनुहोस् सँगै बसौँ, कुराकानी गरौँ, मेरो कुराहरू दर्शनमा पुऱ्याइदिनुहोस्, मेरो यति मात्र सन्देश हो। त्यसका लागि तपाईँलाई चिन्ता गरेँ, त्यही मात्र। हल्ला किन चलाएको, हल्लाको पछाडि त तपाईँ नलाग्नुहोस्, म भनिसकेँ। हल्ला किन चल्यो भन्ने प्रश्न भन्दा पनि हल्ला भनेको हल्ला नै हो। बजारमा पुष्कर शर्माले शर्माको छोरी छ अरे भन्ने पनि हल्ला छ, तर म अनम्यारिड हो नि त, होइन। त्यसले गर्दा कहिलेकाहीँ मलाई कहिलेकाहीँ मैले सुन्ने गरेँ, मेरो दिदीले आफ्नै दिदीले एउटा माइक्रोमा चढेर हिँड्दै गर्दा पुष्कर शर्मालाई एउटा सल्लाह अरे भन्ने सुन्नुभएछ। अब मलाई यस लागेको त ब्लड चेक गर्नुपर्ने हो त, होइन नि। तर के छ भने म तपाईँलाई भन्छु, कुनै बेला पुष्कर शर्मा मऱ्यो भनेर हल्ला गयो बजारमा, तर पुष्कर शर्मा त जीवित थियो नि त, हो। त्यसले गर्दा हल्ला सबै हल्लाहरू सत्य नहुन सक्छन्। त्यसले गर्दा तपाईँले के बुझिदिनु पऱ्यो भने पुष्कर शर्मालाई मिडिया नचाहिएको होइन, तर कुनै संयोगवश कुनै परिस्थितिवश त्यस्ता मिडिया जसले पुष्कर शर्माको राम्रोभन्दा नकारात्मक सन्देश बजारमा बढी फैलाए, ती मिडियाहरू मलाई आवश्यकता छैन। जसले राम्रो कुरा लेख्छ, जसले मैले जे बोलेको छु त्यही कुरा बजारमा पठाउँछ, जसले मैले जे भनेको छु त्यही कुरा पत्रिकामा लेखेर बजारमा पठाउँछ, हो ती मिडियाहरू मेरो लागि सधैँभरि आवश्यकता छ। मिडिया भनेको मेरो लागि भगवान् छ। अर्को एउटा होइन, जस्तो लोकदोरी क्षेत्रमा विशेष गरी एउटा कलाकार सङ्घर्ष गरेर आउँछ, दोरी साँझदेखि एउटा वरिष्ठ कलाकारसँग पुग्छ, त्यो बिचमा उसले जुन ट्रान्जेक्सनल फेजहरू पार गर्दै जान्छ, जब एउटा चर्चित भनेर नाम हिँड्न थाल्छ, त्यस पछाडि उसमा घमण्ड बढेर जान्छ। पुष्कल शर्माले व्यक्तिगतमा यो कुरा महसुस गर्नुभएको छ, यस्तो छ। अब मलाई कसरी हेरिन्छ, मैले तपाईँहरूसँग बोलेको जवाब दिइनँ भने यो त बोल्नै जान्दो रहेछ भन्नुहुन्छ होला, अनि बोल्यो भने घमण्डी भएर बोल्यो भन्नुहुन्छ होला। अलिकति ठाडो तरिका जवाब दिने हुन्छ, कोही नरम तरिका दिने हुन्छ, कोही चाहिँ बोलेको जवाब चाहिँ थ्याङ्क यू भेरी मच अरू प्रश्न भनेर पनि मान्छे टार्ने हुन्छ। अब एउटा कुरो के चाहिँ हो भने मसँग घमण्ड छैन, मेरो बोल्ने शैली म सानैदेखि यस्तै हो, म कलाकार हुनभन्दा पहिला पनि यस्तै हो। अब यही कुरालाई पुष्कर शर्माले घमण्ड गरेर बोल्यो, पुष्कर शर्मा घमण्डी भएछ भन्ने कुरा त बजारमा आउँछ। र मैले एउटा कुरा के जानेको छु भने राम्रो गर्ने मान्छेको खुट्टा तान्ने मान्छेको प्रशस्त हुन्छ, र कलाकारिता क्षेत्रमा एकले राम्रो गर्दा अर्कोलाई डाहा हुनु स्वाभाविक पनि हो, त्यो कलाकारितामा मात्रै होइन हरेक क्षेत्रमा छ। त
तपाईँहरूमा पनि पक्की पनि होला, हुनसक्छ एउटा राम्रो पत्रकार माथि गएर प्रधानमन्त्रीले सम्मान दिनुभयो भने अर्को पत्रकारलाई रिस हुनसक्छ, मैले आज 10 वर्ष बिताएँ मैले 3 वर्षमा सम्मान पाएँ भन्ने हुनसक्छ, स्वाभाविक पनि हो। हामी त्यसको पछाडि जानुभन्दा पनि आफूले के गर्दैछु, मैले गरेको काम राम्रो हो कि होइन यो कुरालाई आफूले महसुस गर्नुपर्छ। ममा घमण्ड छैन, मेरो बोल्ने शैली हो होइन, मलाई सबै मान्छे मनपर्छ, सबैको माया मनपर्छ, सबैसँग म राम्रो व्यवहार गर्छु, तर एउटा स्वभाव मेरो के हो भने म झुक्न जान्दिनँ। कलाकार भनेको त्यो हो जसले आफ्नो वेट राख्नु जानेको हुन्छ होइन, कति व्यक्तिहरू छन् मैले कसै कलाकारलाई दोष लाउँदिनँ यसरी भनेर नराम्रो लाग्ला, सानो सानो कुरामा पनि हस हुन्छ हजुर भनेर पनि गीतसँगै बिग्रेको हुनसक्छ, तर म त्यसरी हस हुन्छ हजुर जे भए पनि हुन्छ हजुर मलाई घुम्न बोलाउँछु हजुर म अमेरिका आउँछु हजुर मेरो त्यो स्वभाव छ, किनकि मलाई अमेरिका भन्दा वास्तविक मेरो देश मेरो नेपाल मनपर्छ, नेपालमा धेरै राम्रा ठाउँहरू छन् जहाँ अमेरिकाको ठाउँमा घुम्न जाँदा हुन्छ। यो मेरो सोख हो, यसलाई सोखको रूपमा हेर्नुहोस्। अब फलाम झुन्ना हिँडौँ भने पुष्कर शर्माले शरीरैभरि फलाम झुन्ना भन्ने होला होइन, अब अलिअलि देख्दाखेरि लाउने सबैले लाउने भनेको सुन नै हो, अब हिरा किन्न सक्ने उपति भएको भने हिरे लाउँथ्यो होला त्यो पनि रहेन, त्यसले गर्दा अलिकति किन्न सक्ने र गोजाड हाल्न सक्ने दाम हाल्न सक्ने भने यो सुन रहेछ, र मैले अलिअलि एकदमै मेरो सोखैले लागेको। पहिला पहिला म गीत सङ्गीतमा लाग्दै गर्दा घरको परिस्थिति ठिक्क ठिक्कको हुँदा मलाई धेरै रहर थियो अरू लागेको देख्दा, म पनि लाउन पाउँछु होला नि भगवान् मलाई पनि यस्तो मान्छे बनाइदियो ठुलो मान्छे बनाइदियो मलाई पनि पैसा कमाउने एउटा बाटो देखाइदियो भन्थे, त्यही बाटो भगवान्ले देखाउनु भएछ क्या सायद, अब लाउँछु भन्दैछ त लगा नि त भन्ने माने मैले लगाउनु थालेँ, एकदमै आस्था लाग्छु। म आज पनि म बिहानै मन्दिर गएर आएँ पशुपतिमा, अनि फेरि पशुपति गएर के मागेर आउनुभयो भन्ने प्रश्न होला, म माग्न चाहिँ मन्दिर जाँदैन, मलाई भगवान्को के आस्था छ कहिलेकाहीँ मन्दिर जानुपर्छ सम्झिनुपर्छ भन्ने मलाई खासमा यसमा दसैँको कुराहरू समेत हुन्छ, दसैँमा मैले टिका लगाउन पाइनँ आमा भन्ने एउटा कन्सेप्ट छ, यसमा श्रीमती घरमा बसेर बिर्सन यो मनले चाहेन मानेन परदेशीले कुरामा जाने, मैले बिर्सौँ मेरो श्रीमान हो उसरी बिर्सन तर फर्केर त आएन नि त भन्ने एउटा पिलोमा त्यहाँनिर छ, र आमा र बुढाई घरमा एउटा श्रीमान परदेशमा भएको कथा छ, यसमा विवेक हेरेपछि हामी अलिकति कथाहरू पनि थपाउँछौँ। जे होस् यो बिउ गान त एउटा केटी नाटकको रूपमा प्रस्तुत छ, हेर्दा फिल्म हेरे जस्तो फिल होस् भनेर मैले संवादहरू पनि यसमा हालेको छु अनि त्यसरी बनाएको छ। Thank you.